नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा नयाँ सरकार गठनका लागि माओवादी र जसपासँग औपचारिक प्रस्ताव राखेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको कांग्रेस सहित माओवादी र जसपाको बैठकमा कांग्रेसले नयाँ सरकार आफ्नो पार्टीको नेतृत्वमा बनाउन पहिलो पटक औपचारिक प्रस्ताव गरेको हो। केपी ओली सर्वसत्तावादी भएकाले स्वतन्त्र चुनाव नहुने भन्दै आफ्नै नेतृत्वमा सरकार बनाउन कांग्रेसले प्रस्ताव राखेको नेताहरूले जानकारी दिएका छन्। जवाफमा माओवादी सकारात्मक देखिएको छ भने जसपाले भने पार्टीभित्र आन्तरिक छलफल गरेर निर्णयमा पुगिने बताएको छ। बैठकपछि जसपा अध्यक्ष महन्त ठाकुरले नयाँ सरकारका बारेमा पार्टीमा छलफल गर्नै बाँकी रहेको बताएका छन्। कांग्रेसले बैठकमा 3 दल मिलेर सरकार बनाउनका लागि प्रस्ताव गरेको पनि उनले जानकारी दिए। मात्र सिम्पल उहाँले सरकार बनाउने, कांग्रेसले सरकार बनाउने, तपाईहरु सहयोग गर्नुस्, तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ के गर्ने हो र साथै हाम्रो मुद्दा पनि छ। त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। त्यसपछि पनि हामी चाहिँ सोध्छौँ के गर्ने हो। त्यस्तै माओवादीका प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमा सभापति देउवाले कांग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णयमा आफूहरूको धारणा बुझेको बताएका छन्। श्रेष्ठले कांग्रेसको सरकार बनाउने प्रस्ताव स्वागत योग्य भन्दै आफूहरू ओलीको विकल्पमा अर्को सरकार बन्नुपर्ने पक्षमा रहेको बताए। जसपाले छिट्टै निर्णय गरोस् भन्ने आफूहरूले चाहेको पनि श्रेष्ठले उल्लेख गरेका छन्। सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ भनेर भन्यौँ र पछाडि छिट्टै जसपाले यसबारेमा आवश्यक छलफल र निर्णय गरेर पुनः 3 पार्टीको बैठक बस्ने गरी आजको बैठक समापन भयो। हामीले त खुला रहेर यसबारेमा पहिले नै प्रस्ताव गरेका थियौँ। जसरी हुन्छ अहिले केपी ओलीको सरकारको विकल्पमा नयाँ सरकार बन्नु पर्यो। त्यो नयाँ सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्नुपर्छ। त्यस्तो सरकार बनाउनका निम्ति हामीले त प्रस्ताव नै गर्यौँ। त्यस्तै कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बैठक सत्ता समीकरणका लागि थालिएको पहल भएको बताएका छन्। शर्माले नयाँ सरकार बनाउनु पर्छ भन्नेमा एकमत बनाउन प्रयास भएको र नयाँ सरकारबारे जसपाले चाँडै निर्णय गरेपछि बैठक बसेर थप निर्णयमा पुग्ने जानकारी दिए। नयाँ सत्ता समीकरणको सन्दर्भमा औपचारिक रूपमा बसेको यो प्रथम बैठक 3वटै दलका बीचमा बडा हार्दिकतापूर्वक नयाँ सन्दर्भमा प्रवेश गर्नुपर्छ भन्ने सन्दर्भमा एक खालको मनोवैज्ञानिक एकताको वातावरण बनेको छ। तर यसलाई विधिवत रूपमा निर्णयमा र निष्कर्षमा पुगेर थप कदम अगाडि बढाउने सन्दर्भमा जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ। सत्ता समीकरणका बारेमा निरन्तर छलफल गर्ने सहमति भएको नेताहरूले जनाएका छन्। देउवाको आह्वानमा भएको बैठकमा कांग्रेसबाट देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्ण प्रसाद सिटौला, पुना बहादुर खड्का, विश्व प्रकाश शर्मा लगायतका थिए। माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू नारायण काजी श्रेष्ठ, कृष्ण बहादुर महरा र देव गुरुङ सहभागी थिए। यस्तै जसपाबाट नेताहरू महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत सहभागी थिए। सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतको न्यायाधीश पदमा नहकुल सुवेदीको नियुक्तिका लागि गरिएको सिफारिस संविधानको भावना र मर्म विपरीत रहेको जनाएको छ। सर्वोच्च बारले शुक्रबार पत्रकार सम्मेलन गरी सुवेदीको नियुक्ति र छनौट प्रक्रिया गलत रहेको जनाएको हो। पत्रकार सम्मेलनमा सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले न्यायाधीश सुवेदीको सर्वोच्चको न्यायाधीश हुनु योग्यता नपुगेको
बताए। उनले सुवेदीको हकमा उच्च अदालतमा न्यायाधीशको रूपमा 5 वर्ष काम नगरेको तथा राजनैतिक रूपमा नियुक्त गरिएको भन्दै आपत्ति जनाएका छन्। संविधानको धारा 129(5) मा कानूनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिको लागि योग्य मानिनेछ भन्ने व्यवस्था रहेको साक्यले बताए। साक्यले यसबारे न्याय परिषद र संसदीय सुनवाईका सभापतिको ध्यानाकर्षण गरिसकेको समेत जानकारी दिए। साक्यले न्याय तथा कानूनको क्षेत्रमा निरन्तर काम गरिआएका विवाद रहित र योग्य व्यक्तिहरूको उचित मूल्याङ्कन नगरी गलत ढङ्गले गरिने नियुक्ति प्रक्रिया रोकिनुपर्ने बताएका छन्। नियुक्तिले धेरै असर पारिरहेको हुन्छ। नियुक्ति गर्दा त्यो दृष्टिकोणबाट गरिनु हुँदैन भन्दा पनि हाम्रो चाहिँ नकुलको हकमा चाहिँ 5 वर्ष पुगेको छैन भन्ने चाहिँ छ। तर त्यो विषयमा अदालतमा पनि विचाराधीन भएको हुनाले यसमा हाम्रो अन्तिम भनाइ त होइन, तर यो विषय पनि ध्यान दिनुपर्छ। कम्तीमा 5 वर्ष पुगेको ल्याउनु चाहिँ त्यति चाहिँ पुग्नु पर्ने गरिकन विचार पुर्याउनु पर्ने हो भन्ने हाम्रो भनाइ हो। र हामी चाहिँ हामी सर्वोच्च अदालतको गरिमा र सर्वोच्च अदालतको सक्षम स्वच्छता र निष्पक्षता र स्वतन्त्रताको लागि हामी पहरेदार हौँ। हामी यसको लागि हामीले आवाज पनि उठाउने हो, हामीले ढाल पनि बन्ने हो। तर यसमा कुनै किसिमको नियुक्ति प्रक्रियाबाट आँचाउँछन् त्यसमा हामीले ध्यानाकर्षण पनि गर्ने हाम्रो जिम्मेवारी भएको हुनाले। त्यस्तै सर्वोच्च बारले न्यायपालिकाको पवित्रतामाथि हुने असंवैधानिक कार्यले असल इमानदार र लामो समयसम्म सेवारत न्यायाधीश न्यायकर्मी तथा कानुनविदहरूको मनोबल खस्कन गएको जनाएको छ। केही दिन अघि न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीश पदका लागि सुवेदीको नाम सिफारिस गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल सरकार बन्ने अवस्था नरहे चुनाव उत्तम विकल्प हुने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन संघको राष्ट्रिय भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सभापति देउवाले नयाँ सरकार गठनको प्रयासका लागि आफूले अन्य दलसँगको छलफललाई निरन्तरता दिएको भन्दै सरकार बन्न नसके चुनाव नै उपयुक्त विकल्प भएको बताएका हुन्। त्यस्तै उनले चुनावमा जानुपर्ने बाध्यता हुन सक्ने भन्दै त्यसका लागि कांग्रेस तयार हुनुपर्ने धारणा पनि व्यक्त गरेका छन्। देउवाले पार्टीले कांग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णय लिएकोमा धन्यवाद दिँदै देउवाले आफू नै प्रधानमन्त्री हुनुपर्छ भन्ने नरहेको स्पष्ट पारेका छन्। कांग्रेस सभापति देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण अहिलेको राजनीतिक अवस्था आइपरेको बताएका छन्। आम निर्वाचन लगत्तै आफूले प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि वामेकता भन्दै प्रचण्डले नै ओलीलाई सत्ता सुम्पेको देउवाको भनाइ छ। त्यस्तै उनले संसदमा कांग्रेस को संख्या कम भएकाले बैठक समेत बोलाउन नसकेको उल्लेख गरे। संख्या पुग्नु पर्यो नि। म आफू पार्टी चाहेको छैन मैले, जसुकै होस् तर बाबु मान्छे संख्या पुग्नु पर्यो नि। कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि उपयुक्त विकल्प दिनुपर्ने बताएका छन्। दलहरूबीच जसरी सहमति बन्छ त्यसरी अगाडि बढ्नुपर्ने उनले बताए। जोखना हेरेर अवसरलाई गुमाउन र पछि टाउकोमा हात राख्ने अवस्था आउन दिन नहुने उनको भनाइ छ। फेरि पनि हेरेर यो चान्स मिस गर्ने अनि पछि टाउको समातेर रुने यो कुरा चुनाव यो सबैले भन्छ नि। केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। आज देश यसैमा विभाजित छ। पार्टी यस्तो अवस्थामा छ, चुनावमा हाम फाल्ने कुरा त्यसले हामीलाई कहाँ पुर्याउँछ। आज हामीले एउटै कुरा हामीले सोचौँ कि लोकतन्त्र कसरी बचाउने। लोकतन्त्र बचाउनको लागि हामीले आफूलाई पनि बचाउनुपर्छ। यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नको लागि हामीले आफूलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ। हामी आफूलाई लोकतान्त्रिकरण गर्न तयार छौँ कि छैनौँ?
त्यस्तै कांग्रेस उपसभापति विमलेन्द्र निधिले जसपालाई सहमतिमा ल्याएर सरकार गठनको प्रयास कांग्रेसले गर्नुपर्ने बताए। उनले प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनु अहिलेको आवश्यकता र चुनौती रहेको बताएका छन्। यो 32 जनालाई तान्न आजको चुनौती त्यही छ। जसले जसपाको 32 जना नेतालाई बाहिर भएकोलाई मतलब छैन। भित्रको गगनजीहरू हुनुहुन्छ, भित्रकोलाई हामीले भाषण गरेर के गर्ने? त्यो 32 जनालाई तपाईँको ओलीको विकल्पमा जसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, हाम्रो निर्णय त पार्टीको शेरबहादुरजीलाई छ, तर कसो इच्छा छ अर्कै मान्छेले होस् भने पनि त्यो 32 जनालाई नल्याइकन नउभ्याइकन अर्को प्रधानमन्त्री बन्दैन। यो वास्तविकताको धरातलमा उभिएर क्रान्तिकारी बन्नुहोस्। यो वास्तविकताको धरातलमा उभिएर नेपाली कांग्रेसले राजनीति गर्नुहोस्। कार्यक्रममा कांग्रेस नेता गगन थापा, कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा लगायतले मुलुकलाई निकास दिनका लागि कांग्रेस गम्भीर भएर निर्णय लिनुपर्ने बेला आएको धारणा व्यक्त गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशलाई मध्यावधि निर्वाचनतर्फ धकेल्ने षड्यन्त्रमा प्रधानमन्त्री केपी शर्मा ओली लागेको आरोप लगाएका छन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नैतिकताको आधारमा प्रधानमन्त्री ओलीले राजीनामा दिनुको सट्टा फेरि देशलाई मध्यावधि निर्वाचनतर्फ धकेल्ने षड्यन्त्रमा लागेको आरोप लगाएका हुन्। बुटनमा भएको राष्ट्रिय जनमोर्चाको चौथो राष्ट्रिय सम्मेलनले गरेका निर्णयहरू सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै केसीले टुटफुट भएका कम्युनिस्टहरू फेरि मिलेर सरकार बनाउनु पर्ने र त्यसको लागि पहिले केपी ओलीले राजीनामा दिनुपर्ने बताएका छन्। केसीले सरकार जनताको आधारभूत समस्याहरू समाधान गर्नुको साटो संसद किनबेचमा लागेको बताएका छन्। केसीले संघीयताले मुलुकलाई बोझ थपेको भन्दै संघीयता खारेजीको माग गरेका छन्। नेपालको सन्दर्भमा चाहिँ मात्र केन्द्र र स्थानीय निकाय नै मुख्य कुरा हो। मुलुकले त चाहिँ संघीय प्रणाली धान्नै सक्दैन। एकात्मक प्रणालीमा पनि संघीय व्यवस्था के अरे प्रदेशको व्यवस्था हुन सक्छ। हाम्रै सुझाव हो संविधान बनाउँदा बहुत 7वटा प्रदेश बनाउनु पर्छ। ती 7वटा प्रदेश चाहिँ प्रशासनिक प्रदेश हो, संघात्मक प्रदेश होइन। संघात्मक प्रदेशमा चाहिँ त्यहाँ संसद हुन्छ, मन्त्रीमण्डल हुन्छ, सभासदहरू हुन्छ, ती सबै ठुलो चाहिँ त्यो भार हुन्छ। त्यस हुनाले प्रशासनिक चाहिँ सङ्घीय चाहिँ प्रदेश हुनुपर्छ भनेका छौँ। र अहिले पनि हामी चाहिँ के भनिरहेको छौँ भने सङ्घीयता खारेज गर्नुको विकल्प छैन भन्ने कुरा छ। यही सङ्घीयताको आवरणमा तराईलाई तपाईँ चाहिँ हिमाल पहाडबाट अलग गर्ने र तपाईँ चाहिँ अहिले पनि जातीय प्रदेश बनाउने, क्षेत्रीय प्रदेश बनाउने र यो द्वन्द्वमा बाह्य शक्तिहरू खेल्ने जुन खालको खेल भइरहेको छ अहिले पनि यसलाई बन्द गर्नुपर्छ। चौथो राष्ट्रिय सम्मेलनले पुनः चित्रबहादुर केसीको अध्यक्षतामा 47 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ, जसको कार्यकारी अध्यक्षमा रश्मिराज नेपाली, उपाध्यक्षमा जनकराज शर्मा, दुर्गा पौडेल, महासचिवमा मनोज भट्ट, सचिवमा हिमलाल पुरी र कोषाध्यक्षमा मधु छेत्री निर्वाचित भएका छन्। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम र न्यूनीकरणका लागि छिट्टै आवश्यक कार्ययोजना सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले कोरोना नियन्त्रण र रोकथामका लागि आवश्यक आचार संहिता मापदण्ड सहितको कार्ययोजना छिट्टै सार्वजनिक गरिने जानकारी दिएका हुन्। सरकारले राष्ट्र जनताको हितमा कार्ययोजना बनाउने उनको भनाइ छ। कोरोनाबाट जनतालाई कसरी बचाउने, कसरी सुरक्षित राख्ने भन्नेमा सरकारले सोच राखिरहेको उनले बताए। त्यस्तै उनले लकडाउन वा अन्य सुरक्षित विधि, मापदण्ड, आचार संहिता लगायत विषयमा सबैसँग छलफल गरेर टुङ्गोमा पुगिने बताएका छन्। मन्त्री परिषद बैठकले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा डाक्टर किरण पौडेललाई अध्यक्ष र सदस्यमा कमला गिरी, शशि कुमार शर्मा, सुशील ढकाल र भेषराज आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको उनले बताए। त्यस्तै बैठकले त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको कीर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको पश्चिमतर्फको 60 रोपनी जग्गामा नेफ्रोलोजी र युरोलोजी भवन र राष्ट्रिय रोग निदान केन्द्रका लागि स्वीकृति दिएको प्रवक्ता गुरुङले जानकारी दिएका छन्। हामीले कसरी अब यो कोरोना फेरि पनि हामीले लकडाउन गरेर हुन्छ कि यसको नियन्त्रण गरेर यसबाट हामी कसरी बच्न सकिन्छ। हामी त स्वयं सरकारले के गर्ने भन्दा सरकारले त जनताकै हितमा गर्ने हो, हामी राष्ट्रकै हितमा गर्ने हो। तर कहिले काहीँ लकडाउन गर्यो भने लकडाउनको विरुद्ध सरकारले लकडाउन गर्न पाइँदैन।
लकडाउनको अवज्ञा गरिने भन्ने पनि कहिलेकाहीँ हाम्रो नागरिक समाजहरूले आवाजहरू पनि उठाउने गरेको पाइन्छ। र हामी के भन्छौँ भने हामी अब यस्ता महामारीबाट कोभिडबाट कसरी बचाउने, कसरी सुरक्षित हुने, कसरी नेपाली जनताको जीवन सुरक्षामा कसरी काम गर्ने, कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सोच सरकारले लिनेछ। बैठकले विज्ञापन बोर्डको अध्यक्षमा लक्ष्मण हुमगाईलाई नियुक्त गर्ने निर्णय गरेको छ भने देशका केही गाउँपालिका केन्द्र हेरफेर गर्न स्वीकृति दिने निर्णय पनि गरेको प्रवक्ता गुरुङले बताएका छन्। नेपालमा शुक्रबार थप 288 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4041 वटा नमुना परीक्षणका क्रममा थप 288 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,79,388 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3038 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 127 सहित हालसम्म 2,73,735 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 2,615 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 23,06,244 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयका श्रीमान राजकुमार फिलिपको 79 वर्षको उमेरमा निधन भएको बकिङहाम राजदरबार स्रोतले घोषणा गरेको छ। सन् 1947 मा एलिजाबेथसँग बिहे गरेका राजकुमार फिलिपले बेलायतकी महारानीसँग 73 वर्षसम्म वैवाहिक जीवन बिताएको राजदरबार स्रोतले पुष्टि गरेको छ। उनीहरूको विवाह भएको 5 वर्षपछि मात्र एलिजाबेथ महारानी बनेकी थिइन्। बेलायतको बकिङहाम राजदरबारले विज्ञप्ति जारी गर्दै राजकुमार फिलिपको मृत्यु भएको पुष्टि गरेको छ। फिलिपको शुक्रबार बिहान विन्सर क्यासलमा निधन भएको हो। द ड्युक अफ एडिनबराको उपाधिले चिनिने राजकुमार फिलिपलाई 1 महिना बेलायती अस्पतालमा भर्ना गरी उपचारपछि उनको निवासमा लगिएको थियो। राजकुमार फिलिप र रानीका 4 सन्तान, 8 नाति नातिनी र 10 जना पनाती पनातिनीहरू रहेका छन्। राजकुमार फिलिप ग्रीक आइल्यान्ड अफ कोर्फुमा सन् 1921 मा जुन 10 मा जन्मिएका थिए। उनी हेलेन्सका राजा जर्ज प्रथमका कान्छा छोरा थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।